अनि यहाँ चाहिँ मलाई हेरिरहेछ भन्छन् लाग्यो भने पर्पोज गर्दा हुन्छ बोलाइ चाहिँ खतरा छ चलाउनै पाएको छैन सर ह्याप्पी न्यू इयर वाओ गाइस देख्न सकिन्छ यो हो नि त मेन मजा भनेको यो हो के यो गर्मी मौसममा हैन हामीलाई पनि मायाले हेर पार्वती गाइस हामी चाहिँ नाच्नु आएको है अरुको ढममा हैन यहाँ नै पिकनिक चल्दै छ नि त अनि यहाँनिर चाहिँ इन्टरटेनमेन्टको माध्यम पनि रहेछ यहाँ देख्न सकिन्छ है बबल तरिका नाचिरहेको छ तेल छर्किएको अवस्था है गाइज अनि गाइज हाम्रोमा स्पेसल छ है सेलरेडी आज एक गतेको कार्यक्रममा चट्ट मैले माया गर्न हेलो युट्युब फ्यामिली हरू होप छ सबैजना सन्चै हुन्छ होला म पनि एकदमै सन्चै छु एन्ड वेलकम टु माई न्यू एनदर ब्लग एन्ड गाइज आज चाहिँ म बसन्तीबाट भ्लग स्टार्ट गर्दैछु अनि फेरि पनि ब्युटिफुल दिनको सुरुवात भइसकेछ प्लस आज न्यु इयर हो अनि न्यु इयर मनाउन हामी निस्किसक्यौँ नि एक दुई तिन अनि मेरो गेटअपको कुरा गर्दाखेरि चाहिँ हिजोकै सेम गेटअप छ है मैले चेन्ज गरिनँ किन भन्दाखेरि आइएम नट अ रिच किड अनि हाम्रो केटाहरूले किन यो लगाएको भन्दै थियो मैले चाहिँ जस्ट हिजो जे लगाएको आज त्यही लगायो भने राम्रो हुन्छ भनेर यसो बाना बनाएर भए पनि लगाइदिएको छु है अनि हामी राइडमा निस्कि पनि सक्यौँ अनि हामी जाने डेस्टिनेसन चाहिँ एक ठाउँ दोमुखा हो प्लस अरू ठाउँ पनि निस्किन सकिन्छ त्यही भएर म अहिले रिभिल चाहिँ गरिदिएँ ठाउँको नाम जस हामी जहाँ जहाँ चाहिँ कहाँ हुन्छ सबै चाहिँ निस्किने हो अनि हाम्रो राइड पनि सुरु भइसक्यो अहिले हामीसँग चाहिँ छ प्रो राइडर छ बट यसँग लाइसेन्स छैन अब मामा देख्ने बित्तिकै मैले लिइहाल्नुपर्ने हुन्छ किन भन्दाखेरि स्कुटी त मेरो हो नि त मलाई राखिदिएँ यसमा त पाल छैन यो त हिँडिदिन्छ फेरि अनि मेन थिङ भनेको केटा आज एक गते हो हल्का बाटो भिड हुन्छ बिस्तारै जाउँ है त तेल छकिएको अवस्था है गाइस तेल छकिएको मैले चाहिँ उतैबाट पेट्रोल पम्प जाने मन थियो होइन केटाहरूले पुग्छ भन्न जबरजस्ती मेरो पसन्दी मलाई थाहा हुन्छ नि त हिजो 300 हालेको थियो अनि हल्का फुल्का डुल्लाउँदै सक्यो क्या अनि भन्दा भन्दै लिएर आए दुःख पायो अब हामी ठेल्ने कन्डिसनमा आइसक्यौँ यार अब ठेल्दै जानुपर्ने हुन्छ नभइपठाइहाल्यो एकदम दुःख गरेर लिएर आएको यो स्कुटीमा गएर पेट्रोल पम्पबाट लिएर आएको हामीले चाहिँ बाहिरबाट लिन सोचेको है उहाँनिर पाउँथ्यो नि त बट त्यहाँ त 220 रुपियाँ लिटर अरे आम्मामा बरुबर छोड भाइ भनेर अलिकति पर गएर अनि त्यस्तै लिएर आएको 100 रुपियाँ मात्रै लिएर आएको छ फेरि हाल्नुपर्ने हुन्छ यार अहिले नै कुद्दैन त अब एकछिन उयो हुन्छ क्या लिँदैन एकछिन त्यो तेल जानु पऱ्यो नि त इन्जिनसम्म त अब चाहिँ हामी पेट्रोल पम्पै आयो कि अब यहाँ पेट्रोल फिल गर्ने अनि त्यस पछि लगातार निस्केपछि नन स्टप जानेछौँ अनि आजको दिनको कुरा गर्दाखेरि गाइज आज मैले केही खाएकै छैन हिजोकोले नि भोकै फिल छैन क्या राति 12 बजेसम्म खाइयो नि त अनि यति पनि भोक फिल छ नि त्यही अनि फ्याटै फ्याट सुँगुरै सुँगुर खाएको नि त त्यही भएर पनि हो एक त अब कतिखेर भोक लाग्छ थाहा छैन केही खाइन भन्दाखेरि चाहिँ पानी चाहिँ खाएको त्यति मात्रै हो क्या त्यत्तिकै लाग्दिने भरे अब कतिखेर भोक लाग्छ अनि चाहिँ पिरा हुन्छ होला भोक लाग्यो भने चाहिँ अब हिँड्न चाहिँ हिँड्ने आजको एक गते बबल तरिका रमाइलो गर्ने सोच छ सो सपोर्ट चाहिँ गरिराख्नु नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु अनि भिडियोलाई लाइक गर्नु यो पालि चाहिँ टार्गेट 500 लाइकको मात्रै छ त्यति चाहिँ पुऱ्याइदिनु होला है त हिँड्दा हिँड्दै पुगे तिम्रो ठाउँमा पुग्यो तिम्रो बाउ म पुग्नु अघि तिम्रो बाउले सोधे मेरो नाउँ आदि भने परै जो अब देखि हिँड्दा हिँड्दै पुगे तिम्रो ठाउँमा पुग्यो तिम्रो बाउ म पुग्नु अघि तिम्रो बाउले सोधे मेरो नाउँ आदि भने परै जो अब देखि गाइज फाइनली हामी चाहिँ दोमुखा आइसक्यौँ अनि यहाँनिरको भिड देख्न सकिन्छ कति बेसी अनि पिकनिक पनि आइरहेछ मेन चिज चाहिँ के भन्दाखेरि उयाँ नुहाइरहेको छ नि त त्यो नुहाएको देखेर नि आम्म खुल्दुली भयो क्या कतिखेर गएर नुहाइदिउँ जस्तै कस्तो गर्मी अनि अघि बसन्तीमा आउँदा पनि तातो हावा आइरह्यो क्या त्यस्तो फिल भइरहेको छ नि त अहिले नुहाउन चाहिँ नुहाउने नै हो केही पनि हामीले प्लान त गरेका छैन र पनि नुहाउने है अनि यहाँको हरियाली सिनहरू चाहिँ बब्बा लाग भित्र पनि यत्रो होइन यति मान्छे त्यहाँ कहिले नै आएको थिएन होइन म आउँछु भनेर थाहा पाएर क्या अब हेर्नु न मेरो फ्यान त्यो चाहिँ बेग्लै छ नि सो साथीभाइहरू अहिले फिलहाल चाहिँ हामी टक्कसँग चिसो खाँदैछौँ है यहाँबाट भ्यू हेर्दै क्या कस्तो दामी सिन देखिरहेको छ नि त होइन अनि यहाँ एउटा डाँडामा आएर जस्तो चिसो चिसो खाने अनि त्यस पछाडि घुम्ने प्लान भयो हाम्रो सो खानेछौँ अनि त्यस पछाडि निस्किन्छौँ यहाँबाट सबै कुरा भन्छु
सो गाइस अहिले टाइमको कुरा गर्दा हेर्छ 3 बज्न लाग्यो है त्यहाँ नै हामी चाहिँ एकछिन मात्रै खाजा खाने भनेको बट बसी छ त्यही टाइम एकदम बेसी गयो क्या अनि हामी चाहिँ अहिले भित्र इन्ट्री गरिसक्यौँ है भित्रको माहौल यस्तो छ भिडभाड छ टन्नेसँगले देख्न सकिन्छ अनि यहाँ झन् अगाडि गेटतिर त देख्नुहुन्छ कति बेसी भिड भने नि हुन्छ अनि मेन चाहिँ यहाँको त्यो नेपालको फ्ल्यागले गरेर दामी सिन देखिरहेको छ अस्ति मैले नोटिसै नगरेँ भने है यो त अस्ति पनि आएको हो नि त आउन चाहिँ त्यतिखेर कस्तो खाली थियो नि अहिले कस्तो छ यो हो नि त रमाइलो पल भनेको चाहिँ दामी होला अनि मान्छेहरू अझै पनि बुट्टुङटुङ आएको आएछन् जाने गक्का गएछन् सोल्टीहरू हेरेको हेरेछन् यस्तै हो रमाइलो छ भनौँ न है अनि यहाँनिर चाहिँ मामाहरू पनि खडा रहेछ है आज पुलिस थियो हेरिस् तैँले पुलिस थियो है यस्तो छ अनि मेन भनेको पिकनिक सिक्निक खानेहरू आएको छ कस्तो दामी भाइब्स आइरहेछ क्या मान्छे नै मान्छे भएर होला होइन एक त अनि हेलो सब्सक्राइबर त्यहाँनिर कल्चरल ड्रेस पनि रहेछ बट हामी चाहिँ नलाउने यस्तो गर्मी फिल भएर नि त्यो खोल्दै लाउने हामीलाई झम्ला लाग्दैछ नि त मलाई त मनैबाट के छ भन्दाखेरि कहाँ गएर चाहिँ चुप्लुङ हानु त्यही मात्रै छ मनमा अरे सोल्टी सुबार चुली लाग्दिउँ चुली जाने मित्र यार हिँडे है त्यो दिन यस्तै थियो नि मौसम आम्मा कस्तो गर्मी थियो नि अनि यता पनि को हाम्रो दुधेकै हो टक्क दुध निस्किन्छ होला है दुधेकोबाट रमाइलो छ अनि यो स्टलहरू अस्ति सबै बन्द थियो भनौँ न आज यस्तै खुल्ला हुन्छ क्या भिडभाड हुँदाखेरि त दामी दामी सिन देख्छ नि गाइज है नहुँदा पो त हो यस्तो रमाइलो अनि खोइ चिक्सेहरू छैन एक्लै एक्लै हो कस्तो हामी मात्रै यस्तो होला भनेको थियो यिनीहरू पनि यस्तो रहेछ यहाँ त रहेछ नि त अनि हामी सिङ्गल सर आउनेहरू चाहिँ त्यो अघि निपा निपीहरूको हामीले सर्ट हेर्दै थियौँ है कस्तो चिप चिप हरकत गर्छ भने नि म त हाँस उठ्ने के अनि यहाँ चाहिँ मलाई हेरिरहेको छ हुन्छ नि लाग्यो भने पर्पज गर्दा हुन्छ छैन ओके यस र ओलाइ चाहिँ खतरा छ चलाउनै पाएको छैन चलाउनु पाएको हुन्छ यस रमाइलो छ अनि फेरि पनि मैले यो लगाएको यसले यस्तै धोका दिन्छ खालि टाँसिन्छ अनि अर्को कुरा भनेको चाहिँ मैले हिजो लगाएको थिएँ नि त यो अनि त्यत्तिकै हिँड्दै थिएँ मैले मैले खा यो चाहिँ सुँगुरको हिजो सुँगुर हिजो बेलुका 12 बजीसम्म पार्टी चल्दैछ नि त ब्रो खतरा होला नुहाउनु मन लागेको थियो नुहाइदिउँ न हो म त कसम कस्तो नुहाउनु मन लागिरहेछ फिलहाल चाहिँ हामी एकछिन डुल्नेछौँ होइन म त लाइक हुन्छ नि एकछिन डुल्ने अनि गर्मी फिल हुन्छ नि त अलिक बेसी अनि नुहाउँदाखेरि झन् मजा आउला भाइब्स आउँछ क्या सो त्यही भएर पर्खिरहेको छौँ अनि कस्तो खतरा खतरा आइरहेको छ गाइस है कपाल भयो म त के भन्ने यार हामीले भने आँखा सेक्दै बस्नु यति हाम्रो काम हामी सिङ्गल सदस्यहरू फेरि आज मैले चस्मा ल्याउने बिर्सेछु है अघि आउँदाखेरि कस्तो कन्डिसन भएको मलाई रोइ नै थियो क्या चस्मा ल्याएको भने मजा आउँथ्यो नि त चस्मा ल्याएको भए कस्तो कुल भाइब्समा हिँड्थेँ म चिल तरिकाले तर उनीहरू आउँदाखेरि चाहिँ नि मलाई एउटा कति ह्यान्डसम्म क्यामेरै खोलेको थिएन मैले साँच्चै अब ह्यान्डसम्म भेजको के धोछ है यस्तै फेस भगवान् छ गाइज अनि यहाँनिर चाहिँ इन्टरटेनमेन्टको माध्यम पनि रहेछ यहाँ देख्न सकिन्छ है बबल तरिका नाचिरहेको छ क्या मलाई चाहिँ मन पऱ्यो यसरी टक्कसँगले हेरेर होइन सबजना हेरिरहेको छ नि त चिलमा घुमेर आएर हेर्ने गरेँ क्या बेस्ट लाग्यो म नि एकछिन हेरेँ अनि यता भनेको वासरुम पनि जान्थेँ म वासरुम पनि गएर आइसकेँ हामीलाई पनि मायाले हेर पार्वती भन्ने बेला भएछ गाइज यहाँनिर पनि देख्न सकिन्छ है बबललाई भिड लागिरहेको छ कस्तो रमाइलो सिन देखिरहेको छ यहाँ यसरी हुन्छ नि फोटो सोटो खिच्न पनि पाए हुन्थ्यो बट के भन्नु केटाहरू उताउता डुलिरहेछ म एक्लै डुलिरहेको छु क्या यताउति होइन वाओ गाइस देख्न सकिन्छ यो हो नि त मेन मजा भनेको यो हो क्या यो गर्मी मौसममा होइन अनि जस्ट यहाँबाट पनि सिनहरू दामी दामी देखिरहेछ सो यहाँनिर चाहिँ हामी नुहाउनेछौँ एकदम बढ्या कति गहिरो छ हो रमाइलो हुन्छ या त्यतिमै ल ठिक छ अब नुहाउने नुहाउनु त बट कसरी नुहाउने भन्ने कुरा लुगामा बक्सरमै नुहाउने हो कि पेन्टमै नुहाउने हो के गर्ने हो है केटा हो पेन्टमै नुहाउने केटाहरूको सल्लाह अनुसार चाहिँ पेन्टमै नुहाउने भन्दैछ बट मसँग चाहिँ हनुमानको बक्सर छ म चाहिँ बक्सर नुहाइदिन्छु होला केटा हो भुइँमा के छ बलुवा कि के छ बल्लै बलुवा गाइज यहाँनिर कति बेसी मान्छे नुहाएको अनि म पनि नुहाउनको लागि फुल तयारी भइसकेँ बट म चाहिँ के हेरिरहेको छु भन्दाखेरि यहाँ जम्प हान्नु पऱ्यो नि त अनि मोबाइल पक्रिनेमा म चाहिँ भाइ बोलाउँदैछु भाइ आइज न जान्छ आइपुग्छ
गाइस हामीले चाहिँ एक चुप्लिङ हानेर माथि चढ्या छ है यस्तो बबल मुभमेन्ट भइराछ के भन्ने कस्तो मजा आइरहेछ हैन चिल के आनन्दको अनि यहाँ जब नउँदै छ यो सबै सिंगल केटाहरु मैले थाहा भइसक्यो यो चुत्तेहरु फिक्सियो एन्ड गाइस अब भनेको हामी जस्ट 5 10 मिनेट नउँनेछ हैन यति छिटो त निस्किने वाला छैन जस्ट एकछिन रमाइलो रमाइलो भन्दा पनि मजा त लिन पर्यो नि त यसको जुन मजा हुन्छ नि त्यो सबै मजा लिने हो चिल तरिकाको अनि केटाहरु त वहाँ वहाँ परपर गइरहेछ त्यो माथिबाट हाम फाल्नलाई हैन सिन दामी भइराछ के जस्ट अब हामी पनि यस्तै हो ल्याङफ्याङ नआइदिनु लोकल पारामा पुरै हैन यो चाहिँ के भन्छ भन्दाखेरि नेचुरल स्विमिङ पुलकै खतरा होला होइन सबैजना नुहाइरहेछन् कस्तो इन्जोय गरिरहेको छ नेचुरल पैसा नि परेन भन्दा पनि परो नि पैसा त होइन टिकटको 50 रुपियाँ परेको छ ऊ यहाँबाट नुहाएको नुहाउँदा नुहाउँदै यता पुगेर उहाँसम्म नुहायौँ क्या अनि यता चाहिँ चिल्लर पार्टीहरू पनि नुहाउँदो रहेछ त्यति ठुलो थिएन यति थियो अनि अहिले चाहिँ लुगा फेरिसक्यो है अनि लुगा फेरिसक्यो बट सिन कस्तो छ भन्दाखेरि गाइस यहाँ देख्न सकिन्छ है यस्तो बनाइदियो कि यहाँ मासाले बिल्ला लागिरहेछ है अनि त्यही भएर हामी चाहिँ यो बाटो जान्छौँ यो बाटो जाँदाखेरि चाहिँ के छ भन्दाखेरि नुहाएर आएको फिल आउँदो रहेछ क्या अब भित्रबाट गयो भने त कति धेरै मान्छे छ नि त त्यही भएर हामी चाहिँ यो बाटो जानेछौँ अलिक अगाडि है अनि अहिले हल्का जाडो जाडो पनि फिल हुँदैछ नि त अनि टावेल छ अहिले केही पनि छैन अनि टाउको चिसो फिल हुँदैछ सो यहाँनिर गएर चिया खाने सोचेको छ चरप्प चिया मान्नुपर्ने हुन्छ अनि त्यस पछाडिको अगाडिको कुरा भनेको हामी त्यहीँ गर्नेछौँ जस्ट अहिले चाहिँ अब हिँड्दै हिँड्दै जाउँ न त्यहाँसम्म गाइस हामी चाहिँ नाच्नु आएको है अरूको ठाउँमा होइन यहाँनिर पिकनिक चल्दैछ नि त हो यहाँनिर हल्का रमाइलो गरिदिउँ न होइन नाचौँ होइन फुल भाचिने हो खतरा नाच्दै गर्ने म त नि कसो भनेको यस्तो इन्जोएबल मुभमेन्ट भयो के भन्ने लाइक हुन्छ नि जहाँ गए पनि त्यहीँ रमाइदिने हो क्या चाहे त्यो गएकै ठाउँ भए पनि एउटा मन हो क्या हामी त फ्रिली ब्ल्याङ्क कि ब्ल्याङ्क सबै त ब्ल्याङ्क कि ब्ल्याङ्क गरिदिएको नि त जस्ट भित्र चाहिँ त्यति धेरै घुमिनौँ होइन बट त्यो हुन्छ नि हामीले लिनुपर्ने सबै थोक मजा लिऊँ है बब्बालवाला अनि हाम्रो चाहिँ यहाँ नर भन्ने ठाउँमा पनि नहुने प्लान थियो बट त्यो प्लान चाहिँ हामीले ड्रप गरिदिउँ किन भन्दाखेरि टाइम अति बेसी भयो नि त 4 बजेर कटिसक्यो त्यही भएर अब चाहिँ निस्किने सोचे अनि अब भनेको चाहिँ हामी रिटर्न हुँदैछौँ सो अब ट्राभलिङको मजा लिनेछौँ के कस्तो हुनेछ सबै सिन निकाल्दै जानुपर्छ है सो सबर चाहिँ गरिदिएको अब बिग सबर अनि सबैजना वान सेकेन्ड ह्याप्पी न्यु इयर बट अहिले हिँडिरहेको बाटो चाहिँ कति छ नि त अनि ओपरै धुलो चाहिँ आइरहेछ खत्तम तरिकाको जुन त्यो नुहाएको त खेरै गयो जस्तै क्या जस्ता त्यस्तै बनाइन्छ जस्तै भइसक्यो फेरि सो साथीहरू फाइनली हामी चाहिँ चिया खान आइसक्यौँ यहाँ एउटा चोकमा बसेर खाँदैछौँ है अनि मैले पप पनि मगाएँ किन भन्दाखेरि त्यो स्विमिङ हानेर चाहिँ हल्का मलाई थाके जस्तै महसुस भयो नि त अनि पप खाएर चाहिँ टक्कसँग एनर्जी गेन गर्नु पऱ्यो नि त घर पुग्ने गरी भनेर है जस्तै पप चोपेर टकटकी खानु पनि हुन्छ बेस्ट हुन्छ है पप एउटा बेस्ट हुन्छ र पप र चिया मलाई खतरा लाग्छ क्या अब त्यो हुन्छ नि यस्तो चोपेर है त्यही मजा छ नि अब तपाईँहरूलाई पनि दिँदा हुन्थ्यो बट के भन्नु पोसिबल छैन खानु मिल्दैन होइन गाह्रो छ गाह्रो यो क्यारम बोर्ड चाहिँ बबल होला क्या त सुती खेल्दा पनि हुने रहेछ हाइट यहाँनिर चाहिँ कागहरूले क्यारम बोर्ड खेल्दै हुन्छ कस्तो क्या जमाना पहिले कागजको आउँथ्यो अनि त्यस पछाडि ल प्लाइको आयो अरे ठिकै छ बट अहिले त क्यारम बोर्डलाई टक्कर दिने गरेको लुडो हेर अम्मा पत्र म त दङ्ग परेँ क्या त्यो भएर मैले भिडियो हालिदिइहालेको मामु मम्मी अन फायर है किन भन्दाखेरि म चाहिँ 2 बजी आउँछु भनेको भर्खर 2:15 मात्रै हुँदैछ
अनि आन्टी अनि गाइज हाम्रोमा स्पेसल छ है सेलरोटी. आज एक गतेको कार्यक्रममा चट्टसँगले मम्मीले सेलरोटी बनाउनु भएको छ अनि मम्मी भित्र छिर्नुभएको छ रिसाएर फेरि. मोमो सुन्नु न. हजुर मोमो ह्याप्पी न्यु इयर. सेम टु यु बाम्रे. तिमीहरू न्यु इयर मनाउँछ बट मम्मीलाई भने छैन नि अहिलेसम्म. के न्यु इयर मनाउँछ तिमीहरू? मम्मीलाई पहिले घरबाट सुरु गर्नु पर्दैन. मैले ढिलो भयो नि सुरु चाहिँ गरेँ नि त. ठिक छ, अब यहाँ रोटी पाक्दैछ, हामी एकछिनमा रोटी खानेछौँ. अनि अहिले फिलहाल भनेको चाहिँ हिजोको भिडियो अपलोड गरेको छ नि एप, त्यो अपलोड गर्ने तयार गर्छु अनि त्यस पछाडि म फेरि स्क्रिनमा आउनेछु. अहिले चाहिँ भनेको चार्ज हाल्दै अपलोड गर्छु म. अनि हल्का काम पनि छ, काम पनि गर्छु. के काम भन्दाखेरि यसलाई परछर हाल्ने भनेको बट मम्मीले ल्याइसक्नु भएको रहेछ. कति काम चाहिँ सकिसक्नु भएको रहेछ बट अलिअलि चाहिँ लाइक कुखुराहरू थुन्नु भने कि कुखुराहरू लास्ट चुत्या छ. खालि यहाँ बस्छ, खोर चाहिँ उहाँ छ नि त. अनि यिनीहरू पनि यस्तै चुत्या छ, बाहिर बाहिर बस्छ. यहीँभित्र छिर्नु पनि छिर्दैन क्या. यिनीहरूलाई खालि सम्झाउनु पर्छ. कुन दिन चाहिँ म यिनीहरूको पखेटा पखेटा ढाडमा ड्याम्मै दिन्छु ला भनेर याद गर्ने गरी. अनि त फेरि जिन्दगीभर याद गर्छ नि त कराईमा. त्यो रोटी हालिदिनु न दुइटा. एन्ड गाइज अहिले चाहिँ रातिको 10 बजा छ है. अनि मैले चाहिँ मुख सुक धोएर हल्का फ्रेस भएँ. किन भन्दाखेरि मेरो चाहिँ ओइली फेस छ क्या. अनि माथिको जस्तै देखिन्छ त्यतिकै नखाइनु कसम भन्यो. प्रायः जस्तो मान्छे त्यही भनेर हुन्छ. बेलुका मलाई देख्यो भने अनि कपाल पनि यस्तो हुन्छ नि त माथिको क्या. अनि झन् आज त कति इभेन्ट हो. अनि झन् शङ्खादायक हुन्छ क्या. लाइक खाना त केही पनि खाएको छैन बट रेड बुल चाहिँ खाइएको थियो. दुइटा जति रेड बुल खाइएको थियो. नस्ता पुरी के दिउँसो त खाना त निकै नै थोक खाइएको थियो. जस अब चाहिँ भनेको सेलरोटी बनाएछ, सेलरोटी खानेछु. अनि म चाहिँ यो सेलरोटी हुन्छ नि अब केटाहरूलाई पनि मैले बोलाएको थिएँ नि त अहिलेको ग्रुपको. अनि तिनीहरूसँग मिलेर खाने सोचिरहेको थिएँ बट तिनीहरू त आएनन्. र पनि मैले चाहिँ खानुपर्ने हुन्छ आफै भए पनि म खाइहाल्छु. अनि मम्मीले हालिदिनु हुन्छ. यहाँनिर के बनाउनु भएको छ भन्दाखेरि अचार बनाउनु भएको छ अनि रोटी छ अनि दहीहरू पनि छ. दहीले चाहिँ दामी पचाउँछ नि त. म दही चाहिँ दहीलाई चाहिँ अलिक बेसी जोड गर्छु. दही दिनु ल अलिक बेसी. अनि अरू भनेको रोटी चाहिँ एक दुई कडामा खानुपर्ने हुन्छ. किन भन्दाखेरि मम्मीको हात पनि त मम्मीको हातमा चाहिँ जादु छ. मेरो लागि चाहिँ त्यस्तै फिल लाग्छ. दामी जे पनि दामी लाग्छ मलाई है. जस मैले चाहिँ टोटल्ली खानेकुरा खाइसकेँ बट दुइटाभन्दा धेर त आँटेन है. जे पनि खाएँ. अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि गाइज आज 1 गते हाम्रोमा कन्सर्टहरू लागिरहेछ नि त यता बुधबारेमा. हामी धुलाबारीमा पनि सुन्दैछु म बट कहाँ भनेर एक्ज्याक्टली थाहा छैन. अनि केटाले फोन चाहिँ गर्दैछ जाउँ न जाउँ भन्दै होइन. अनि मैले चाहिँ नजाने डिसिजन गरेँ. किन भन्दाखेरि हिजो पनि म गएको नि त. अनि बेलुका आज 1 गते के हिँड्नु होइन भनेर जस्ट नजाने डिसिजन गरेँ भनेर त रेल लाग्यो गाइज. हामी चाहिँ आइसक्यौँ देख्न सकिन्छ है. आउने प्लान त थिएन बट किन आयो भन्दाखेरि लाइक 1 गतेको इभेन्ट फेरि आउँदैन त्यही सोचेर आएको. जस्ट अब धेरबेर चाहिँ डुल्ने छैन, जस्ट एकछिन डुल्ने हो. किन भन्दाखेरि भिडियो टु लङ भइसक्यो नि त. जस्ट एकछिन डुल्ने अनि त्यसतिर लाग्नेछौँ. एन्गेज म चाहिँ घर आइसकेँ अनि त्यो मेलाको कुरा गर्दाखेरि चाहिँ त्यति बेसी डुल्यौँ किन भनेर तपाईँहरूको मनमा क्वेसन छ भने चाहिँ त्यहाँभित्र छिर्दा ओर्दा त मेलै सकिएछ थ्याट.